So let's begin from question number E. E बाट सुरु गरौँ हामीले आज है. So the question is, in the given figure, P is the midpoint of AB. P is the midpoint of AB. So let's find out which one is P. P and V and this. So this one is this point. So this point P is the midpoint of AB. हामीलाई त्यो दिएको रहेछ. Q is any point on the side BC. So it's any point. Dot. There's a full stop रहेछ. CR meets AB at R. CR meets AB at R. And CR parallel PQ. ल हामीलाई दिएको रहेछ भने, now we need to prove area of triangle BQR. Area of triangle BQR भनेको यो triangle भयो. Good morning, sir. Good morning. So this is a triangle which should be the half of triangle ABC. यो चाहिँ ABC को half हुन्छ भनेर हामीले देखाउनु पर्ने रहेछ. के गर्ने यसको लागि अब? के भयो नि half हुन्छ? पहिला हामी त त्यो त थाहा हुनु पर्यो. एउटा ट्रायंगल अर्को ट्रायंगल को half हुनको लागि के हुनु पर्छ? What is the property for that? ल भनौँ त ल. के भन्नु सर? हजुर. के भन्नु पछि फेरि भन्नु. What is the property so that a triangle becomes half of another triangle? Same base same parallel. Median. Good. Same base same parallel भयो भने चाहिँ the areas of triangle are equal हो हैन र? Triangles standing on same base and between same parallels are equal in area भनेर पढेको नि त हामी त. त्यहाँ the area of triangle is half the area of triangle भनेर त पढेको छैन. तर अघि कौशलले भने जस्तै median भयो भने चाहिँ the median of triangle bisects the triangle in two equal halves भनेर हामीले पढेको छौं. भन्नुको अर्थ here we need a property of median. Median को property हामीलाई चाहिन्छ. Is it clear all of you? बुझेछै हो? ल अब हामीले त्यो प्रोपर्टी युज गर्नको लागि त हामीले यहाँनिर केही कन्स्ट्रक्सन त गर्नै पर्यो. के गर्नुपर्ने रहेछ त भन्दा गुड वी हैव टु जोइन पीसी. यो भन्यो भने मात्रै हामीले यसलाई हाफ भन्न पाउँछौँ, नत्र त पाइदैन. सो हियर आई हैव जोइन्ड पीसी. यो तिमीले कन्स्ट्रक्सनमा लेख्ने यसलाई है. कन्स्ट्रक्सनमा तिमीले लेख्ने लेट अस जोइन पीसी भनेर लेख्ने. ठीक छ? यो हाम्रो कन्स्ट्रक्सन पार्ट भयो. ल यसपछि अब हामीले के लेख्न पाइएला त अब? ल हेरौँ त ल. पक्कै पनि हामीले त्यो हाफ वाला प्रोपर्टी नै युज गर्छौं अहिले हामीले हैन र? प्रोपर्टी हाम्रो त्यही नै हो. भनेपछि अब हामीले कुन ट्रायंगल हाफ लिने त नि अब? के लेख्ने स्टेटमेन्ट? डीपी यो पी हो. बीपीसी. एबीसी नलिने? ओ गुड एकदम राम्रो. हामीलाई चाहिएको ट्रायंगल चाहिँ त तलतिर छ हैन र? त्यसले गर्दा अहिले हामीले तलतिरकै ट्रायंगल लिनु पर्यो. सो वी विल बी राइटिङ हियर ट्रायंगल बीपीसी. सो ट्रायंगल बीपीसी इक्वल्स हाफ ट्रायंगल के हुन्छ? एबीसी. सो व्हाट इज द रिजन फर दिस? यसको लागि रिजन के हो? सो क्यान टेल मी? Median bisects the triangle ABC into two equal halves. Good. Median bisects the triangle in two equal halves. So is it clear all of you? बुझेको छ तिमीहरुले? Yes sir. Okay.
यो अनुराग सुवेदी भन्ने मान्छेले वाइ इज द क्यामेरा अफ क्यामेरा किन अफ भयो धनी भन्ने प्रुभ गर्नु भयो नि सर खै त्यो पनि हुन सक्छ यस्तो राम्रो मान्छे भएर अनि क्यामेरा अफ गरेर बस्दिने के उता गेमतिर भिड्दै थिएस् चान्सेस त त्यो पनि छ के अरे ओके अल अफ यु सो ल अघि हामीले अब कौशलले भनेको होइन ल ठिक छ सो नाउ लेट्स मुभ अन स्टेटमेन्ट नम्बर 2 अब 2 नम्बरमा जाउँ हामी अब हामीले के गर्ने त अब हामीलाई चाहिएको चाहिँ यो हो यो चाहिँ हामीलाई चाहिएको कुरा हो एरिया अफ ट्रायंगल BQR इज इक्वल टु हाफ एरिया अफ ट्रायंगल ABC हो तर हामीले देखायो एरिया अफ ट्रायंगल BPC देखायो हाफ अब हाम्रो टार्गेट के हुनु पर्यो त अब ल हेरौँ त ल सर यो RPQ र PC अनि एउटा यहाँ पोइन्ट त्यसलाई इक्वल बनाइदिनुहुन्छ हजुर कस्तो रे RPQ र यो PQC लाई इक्वल गराइदियो भने के RPQ र PQC र PQC लाई इक्वल गराइदियो नि सेम बेस सेम छ सर ओ माथिबाट पोइन्ट हो नि यहाँ गुड एकदम एक्ज्याक्टली एकदम राम्रो ल यति भएपछि अब तिमीहरूले जस अब आउट थ्योरममा हामी कसरी जाने कसरी हेर्ने भन्ने कुरा चाहिँ केहीले चाहिँ सिक्यो अब तिमीहरूले अब नबोल्नेको तपाईँले कसरी भनौँ र अब होइन एउटा गधा यो पूर्वको यो दिपेन भनेको त राम्रो चाहिँ डिस्पेन्स रे ल यसलाई डिस्पेन्सै गर्नुपर्ने छ यसलाई ल ठिक छ ल सो हियर वी क्यान सी PQ इज प्यारलल टु RC PQ प्यारलल RC छ अब यहाँ PQ लाई बेस मानिदियो भने अघि कौशलले भने जस्तै के हुन्छ त भन्दाखेरि वी क्यान सी triangle PQC isn't it is equal to triangle PQR यस्तो हुँदो रहेछ अब मलाई चाहिएको ट्रायंगल BQR हो अब हेरौँ त यहाँनिर यो BQR हुनको लागि यो PQR मा के कुरा छुट्यो त अब मलाई चाहिएको PQR त हैन नि त मलाई चाहिएको त BQR हो ल हेरौँ त ल के रहेछ मैले निकाले यति मैले यति मात्र निकालेर छु मैले अहिले हैन तर मलाई चाहिएको ट्रायंगल फेरि यो हो फेरि यति पुरा हो यो अब मैले के गर्न ठीक होला अब ल भन त ल सो obviously we have to add one triangle isn't it हामीले के गर्नुपर्छ यहाँनिर अब एउटा ट्रायंगल एड गर्नुपर्छ and that triangle is which triangle is good PQB PBQ or PBQ जे भन्दा नि हुन्छ ल मैले PBQ नै भने ल ठीक छ so let's say triangle PBQ plus triangle PQC त्यो 2 नम्बरको रिजन त हामीले भन्ने नि के है 2 नम्बरको रिजन के थियो नि मैले भुले नि त ल सम्झाउ त ल triangles on same base PQ and between same parallel PQ parallel to RC हैन हाम्रो बाँकीका जीवजन्तुहरु कता छन् भने के बोल्दै बोला हैन त तिम्रो बोल्दै बोल्दिन भनेर कसम खाएको म आजबाट ईश्वरको नाममा यो शपथ लिन्छु कि म कुनै पनि क्लासमा बोल्दिन यस्तो थियो र क्लासमा बस्दा त यति साइलेन्ट त मैले कहिल्यै भेटिन मैले कुनै पनि दिनमा भेटिन मैले यो साइलेन्ट हुनलाई चाहिँ लकडाउन हुनै पर्ने रहेछ क्या है ल ठीक छ ल अब यो PBQ र PQC लाई जोड्यो भने के आउँछ हेरौँ त ल यहाँनिर हेरौँ त ल के रहेछ PBQ भनेको यो ट्रायंगल हो है यो ट्रायंगल हो यो PQC भनेको फेरि यहाँबाट यसरी जोडेर यो ल यो दुईटालाई मैले एक ठाउँमा जोड्दिएँ भने के बन्दो रहेछ कुन ल हेरौँ त ल
कुन ट्रायंगल बन्यो ल हेरौँ त ल PVC. So what is the name of that triangle? It is obviously PVC, isn't it? PVC. अथवा BPC नै भन्ने माथि BPC रहेछ म BPC भन्ने है त ल सो ट्रायंगल BPC सर 3 को के एडिसन एक्जाम होले नि गुड कति राम्रो ल हो त एडिसन एक्जाम कति राम्रो अनि अब यतातिर यो यसमा हेरौँ त अब यो PBQ मा जोड दिनु त के आउँदो रहेछ ल त ल PRQR ल PQR हो यसमा हामीले यो तलको जोडा त हो नि के भन्यो BQR भने सर गुड ट्रायंगल BQR भन्यो BQR भने सर सो व्हाट इज द रिजन फर दिस यसको रिजन के हो पार्ट एक्जाम गुड होल पार्ट एक्जाम कति राम्रो ल यति भएपछि त अब सकिहाल्यो हैन अब त 5 नम्बरमा अब नाउ वी क्यान रिप्लेस ट्रायंगल BPC बाइ BQR इजन्ट इट BQR हामीले BPC लाई BQR ले रिप्लेस गर्न सक्यो नि त अब त सो नाउ वी क्यान से ट्रायंगल BQR इज इक्वल टु हाफ ट्रायंगल ABC भयो ल यो करुणा भन्ने मान्छे साह्रै खराब रहेछ कि है जब यो करुणाले माया गर्यो कतिको आवाजै हरायो हैन त हो नत्र क्लासमा हामी बस्न सक्थ्यौं त यसरी सायद त्यो बाँसघारीको डाङ्ग्रे जुन छ सायद त्यो पनि एकचोटि हजुर कृपा गरेर हजुरहरू हामी भन्दा नि साह्रै हल्ला गर्नु हुँदो रहेछ भनेर चाहिँ सायद खुट्टा ढुक्न आउँथ्यो होला आजकल हेर त ल कति शान्त छ हुन्छ यसमा घरमा हुनुभएको मम्मी बाबालाई नि धन्यवाद भन्नुपर्छ जस्तो लाग्छ मलाई है ल ठिकै छ ल अब यो क्वेशन नम्बर ई मा केही कन्फ्युजन छ नि भनौँ केही छ यो मनिष भन्ने मान्छेको क्यामेरा चाहिँ अन देखाएको छु मैले तर मान्छे चाहिँ देखाएको छैन ए यहीँ रहेछ त यस्तो ह्यान्डसम मान्छे भएर अनि कता यसरी भाया त त्यही माथि यहाँ झन् हाम्रो अब मनिषले हामी सबैलाई एउटा एउटा केक बाँड्ने भनेर भनेको लाग्थ्यो अस्ति त्यही भएर म आजकल 5-6 चोटि ब्रस गरिरहेको छु त्यो गुलियो धेरै खानु हुँदैन नि त गुलियो खायो भने त्यसले चाहिँ दाँत बिगार्छ भनेर चाहिँ भनिरहेको हुन्छ त्यसले गर्दाखेरि ल ओके ल यो ई नम्बरमा केही सोध्नु छ नि भनौँ के नत्र लेट्स मुभ अन क्वेसन नम्बर एफ के छ एफ नम्बर जाँदा हुन्छ अब मनिष कता हेरेको यो भयो नले बाबु नले केक हामी सबैलाई केक बाँड्नु पर्छ भनेर त उता पो हेरिरह त्यस्तो पनि हुन्छ ए ल ठिक छ ल हो र कस्तो बेला फेरि भयो भनेछु त नि मैले फेरि अनि मैले पो भयो भने त नि अनि मेरो लागि नल्याए पनि त अरू साथीहरूको त ल्याए हुन्थ्यो नि त अरूले त भनेको थियो नि के त्यस्तो साथी पहिला आउँछ नि त ल ठिकै छ एफ नम्बर हेरौँ त ल सो हियर वी क्यान सी ABCD इज अ कोरिलेटरल एन्ड AB इज प्रोड्युस टु E हो र यहाँ अनि सिमिलरली DB इज प्यारल टु CE हामीलाई यति कुरा दिएको छ एन्ड वी हेभ टु प्रुभ एरिया अफ ट्रायंगल कोअर्डिलेटरल ABCD ल पहिला सेट गरिहालौँ त्यो भयो भने हामीलाई सजिलो पनि हुन्छ हैन र ल सो यो जुन कोअर्डिलेटरल छ दिस शुड बी इक्वल टु एरिया अफ ट्रायंगल DAE रे यसलाई अर्को हेरौँ है त DAE भने फेरि कुन हो त अब यो रहेछ ट्रायंगल त्यहाँ तिमीहरूले कुनै कमन पार्ट देख्यौ तिमीहरूले ल हेर त ल एक ठाउँमा रातो र कालो दुईटै भएको देख्यो कि सर कुन पार्टमा रातो र कालो सँगै छ
पार्ट छ गरे होइन क्या ए बी अनि एउटा छ सर्टेन पार्टमा चाहिँ रातो कालो दुइटै भएको हुनुपर्छ क्या सायद यो एडिबीमा होला होइन ट्राइङ्गल एडिबी सम्झिराखौँ है यो एडिबीलाई अहिले हामीले नलिए नि भयो क्या अहिले किनकि लास्टमा जोड्दै भयो नि त्यो त दुइटैमै रहेछ ल अब म एडिबीलाई छोप्ने काम गरिदिन्छु मैले अब ठिक छ छोपिदिउँ यसलाई एडिबीलाई मैले छोपिदिन्छु अब ल यति चाहिँ नहेर्ने यहाँ चाहिँ अलिकति हल्का टच गरेको छ तर अहिले यति ट्राइङ्गललाई नहेरौँ न अहिले एकछिनलाई के जान्छ र होइन ल अब बाँकी रहेको फिगरमा मात्रै हेरौँ नाउ वी क्यान सी डिबी इज प्यारलल टु सिई डिबी चाहिँ केसँग प्यारलल छ अरे सीसँग प्यारलल छ सो नाउ लेट्स टेक डिबी एज बेस डिबीलाई मैले बेस लिएँ त्यसो भने यहाँ केही त्यस्तो प्रोपर्टी होला यो मलाई अब कसले भन्ने भने आस्थाले भन्ने ल आस्था गुरुङ ल क्या मक्ख परेको हेर्न यो गुरुङनीले भन्ला जस्तो लाग्यो नि के अरे बोल्नुपर्छ भनेर चुप लाएर बस्दियो अहिले त ल एनीले भन्छ कि एनी ल यहाँ वी क्यान सी डिबी इज प्यारलल टु सिई है डिबी र सिई प्यारलल छ डिबीलाई हामीले बेस मानौँ यसलाई यस्तो भयो भने के हुन्छ यहाँ प्रोपर्टी के छ त They lies on same base BD and same parallel line CE and होइन एनी अचम्मै भयो है मैले एनीलाई भन्ने भनेको थिएँ मैले तर यहाँ त हो र होइन सानो सानो देशमा ठुल्ठुलो कुरो भइहाल्छ नि कहिले काहीँ यो मन्जु शर्मा भनेको मन्जु शर्मा भने मन्जु शर्मा यसरी हेरौँ है त को रहेछ आएपछि त्यस्तै जस्तो लाग्यो ए त्यसो अनि हाम्रो यो विवेक भन्ने मान्छेको विवेक ल भनौँ ल विवेक पोखरेल ल त भनिदिनुहोस् त हजुर यो डिबीलाई बेस मान्यो भने हामीले के कुरा लेख्ने होला यहाँ मात्र दुईजनाको मात्रै आवाज आयो क्या अरू पनि आवाज सुनौ त्यो त रिजन भयो त्यता त सेम बेस सेम प्यारलल त रिजन भयो तर यहाँ स्टेटमेन्टमा के लेख्नु त नि मैले यहाँ अब केही त लेख्नु पर्यो यहाँ स्टेटमेन्टमा अगाडि ल यहाँ अगाडि एउटा यहाँ स्टेटमेन्टमा केही त लेख्नु पर्यो नि त मैले भएन नि भाउ यो त जस्तो अघि हामीले यहाँ माथि हजुर माथि भनेको थियौँ नि हजुर ल हजुर हजुर सुनौ ल triangle BDC equals to triangle BDE. गुड एकदम राम्रो ल ट्राइङ्गल BDC इज इक्वल टु ट्राइङ्गल BDE बल्ल अनि यो लेखेर बल्ल अनि त्यसपछि अघि भनेको रिजन चाहिँ अब भयो बिकज दे लाइ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल त्यसपछिको कुरो अब है रिजन हो बल्ल पछि ल अब त्यसपछि अब मैले यहाँ के गर्छु त भन्दाखेरि दुईटैमा यो ट्राइङ्गल मैले चाहिँ यहाँ जोड्ने काम गर्छु मैले अब है यो ट्राइङ्गल एडिबी दुईटैमा छ भनेको छौँ हामीले दुईटै फिगरमा त्यही भएर मैले अब यहाँ बिडिसीमा पनि जोड दिएँ मैले एडिबी के फरक पर्ला र होइन त्यस्तो के भएछ भने मेटौँला अझै पनि बिग्रिएछ भने ए होइन यो त होइन रहेछ नि अर्को तरिकाले रहेछ भनौँला के जान्छ र होइन र यहाँ छलफल गर्ने त हो नि जस लाज मान्नु चाहिँ भएन है मेन कुरो चाहिँ मैले भनेको कुरा मिस्टेक हुन्छ कि भनेर लाज मान्नु भएन ल यसको रिजन चाहिँ एडिसन एक्जिम भयो के भयो यो एडिसन एक्जिम ल त्यसो भने अब 3 नम्बरमा के भयो त अब ल हेरौँ त ल अब यो जुन यो सेट गरेको जुन पार्ट छ यो सेट गरेको पार्ट यसलाई मैले जोडेँ मैले डिबिसीमा
भने के आउँदो रहेछ त पहिला त कुन बीडीसी मै हो ल हेरौँ त ल एकचोटि म यसलाई यतिलाई आन्सर आयो हजुर ल यसलाई मैले छोपिदिएँ ल बीडीसी होइन कि त नि बीडीसी मा मैले यो पार्ट जोडेँ के भन्यो अब्भियसली इट इज क्वाड्रिलेटरल एबिसिडी हो कति राम्रो कुरा अनि त्यस्तै फेरि अर्को पटक चाहिँ मैले यही फिगरलाई यतातिर लगेर जोडिदिएँ भने चाहिँ के भन्दो रहेछ कुनि ए यो त पुरै छेकियो त है ल अब हेरौँ त ल यो डिबिई जोड्यो कि हामीले एबिडी यतातिर राइट ह्यान्ड साइडमा के भन्दो रहेछ हेरौँ त ल बिडिई भनेको यो हो नभए यहाँनिर म तिमीहरूलाई ट्रायंगल एबीएई भन्यो हजुर ल यसमा यति ट्रायंगल एसीडी भन्यो एडिई भन्यो है ल लेखिदिउँ है त अब है यसलाई है ल सो सरी यहाँ यो त क्वाड्रिलेटरल थियो र त क्वाड्रिलेटरल एबिसिडी is equal to triangle ADE हैन त ल के छ नबुझेको भने भनौँ के रे के छ नबुझेको हैन सर ल पछि यसलाई क्लियर गरिदिनु होला अब यसलाई क्लियर गरौँ नगरौँ के छ ल क्लियर गर्ने है त सर हजुर ट्रायंगल ल ल एडीई बन्छ हैन हजुर यहाँ एडी नै लेखेको छु मैले ट्रायंगल एडी नै लेखेको छु मैले यो त एडीबी त अघि नै गयो त यो कमन पार्ट हो भनेर हो यो त एडीई नै हो एडी नै लेखेको छु मैले यताको यो हेरेर झुके जस्तो लाग्यो होइन र आज यो रितेश शर्मा भन्ने मान्छेको बर्थडे हो र आज टिका लगाएर आएको छ रितेश के छ होइन झन् हामी कस्तो मख परेको झन् एउटा कम्तीमा नै एउटा चक्लेट त आउने भयो भनेर सिधै होइन भनिदियो हजुर छोरी मक्का परे चक्लेट दिन परेन भनेर ल ठिक छ ल अब जी नम्बर हेरौँ है सरको मार्कै थियो देखा हाम्रो मार्कै कस्तो यो जी नम्बर हो कि ए जी नम्बर कस्तो देखियो र हार्नमा त पुरा ट्रेङ्गल भित्र काटे जस्तो देखायो यता सरले सरकोमा चाहिँ प्रायः निकालेन कि ए सरको अलि लान्छ त्यो यस्तो हो त्यो मेरो हाई क्वालिटी क्यामेराले गर्दाखेरि हो क्या त्यस्तो त्यो त्यो फोटो खिच्ने बेलामा त्यो अब त्यहाँ त एउटा पेज मात्रै फोटो खिच्ने होइन नि त त्यो खिच्दै जाँदाखेरि त्यो सायद त्यो हावाले के गरिदियो अथवा के गर्यो अनि लाम्चो जस्तो भयो केही फरक पार्दैन त्यसले केही फरक पार्दैन त्यसले त्यस्तो ल सो इन द गिभन ट्रायंगल ABC टु मिडियन्स B एन्ड CD आर इन्टरसेक्टिङ एट O भनेको छ भनेको यो पनि मिडियन रहेछ यो पनि मिडियन रहेछ भनेपछि अब हामी अरू के सोच्नै परेन हाम्रो लागि अब है अब मिडियन भन्ने थियो मिडियनको प्रोपर्टी हामी त थाहा छ नि त हामीलाई के थियो अरे मिडियनको प्रोपर्टी ल भनौँ त ल median bisects the triangle into two equal halves. गुड हो त्यही प्रोपर्टी युज गर्ने हामीलाई थाहा भइसक्यो तर यहाँ कुनलाई इक्वल देखाउने पहिला त हेरौँ पहिला है बिओसी भनेको यो हो अनि त्यही अनुसारले हामी जान सक्यो भने सजिलो हुन्छ अर्को एडिओई भनेको यो हो ल अब मिडियनको प्रोपर्टी पनि युज गर्न छ जसले गर्दाखेरि यो फिगर पनि नछुटोस् जस्तो यसमा मैले यो ट्रायंगल जोडे भने मिडियनको प्रोपर्टी काम गर्छ होला है हेरौँ त ल यहाँनिर यो ट्रायंगललाई मैले यो ट्रायंगल जोड्यो भने यो ट्रायंगलमा बीओसी मा के भन्छ BDC भन्छ है अनि त्यो BDC भनेको
त्यो BDC भनेको हाफ अफ ट्रायंगल ABC भन्न पाउने कि नपाउने? पाइन्छ सर। किन पाइने नि? त्यसै भन्न त पाइदैन के छ त्यसमा? सर सिडी मिडियम हो नि त। ए गुड हो। त्यसो भने त अनि के रहेछ रिजन के रहेछ ल भनौँ त ल। मिडियम सिडी बाइसेक्टर ट्रायंगल ABC टु इक्वल हाफ। गुड एकदम राम्रो ल। अब त्यस्तै फेरि अब यो माथिको क्वाड्रिलेटरमा पनि मैले यही ट्रायंगल जोडेँ मैले त्यो गरेँ भने पनि सायद एउटा ट्रायंगल बन्छ होला है। कुन ट्रायंगल बन्छ हेरौँ त ल। ट्रायंगल ADE ABE होला। ABE अँ ABE नै भनेको सर। हो के गर्ने यस्तै अलिअलि बुढेसकाल लागेपछि यस्तै हो क्या राम्रोसँग कान सुनिन्न होइन र। कहाँ तिम्रो जस्तो कान तिखो हुन्छ अरे यार। किरणले त सब सुन्छ सर। काका इज काका। ल अब यसको रिजन त अब भइहाल्यो यो भर्खर भनेको छ हामीले मिडियन बाइसेक्स द ट्रायंगल इन्टु इक्वल हाफ्स भन्ने कुरो भइहाल्यो। ल 1 को यो स्टेटमेन्टलाई हेरौँ त यहाँ यो ट्रायंगल पनि ABC को हाफ यो ट्रायंगल पनि ABC को हाफ हो भने अब हामी के लेख्नु त अब? BDC ABE। गुड कति राम्रो। ट्रायंगल BDC इज इक्वल टु ट्रायंगल ABE। यो धेरै क्यामेराहरू आजकल अफ हुन थालेको छ कारण के हो यो इन्टरनेट फास्ट भएर हो कि सो म त स्लो भइन चलाउँछु भिडियो अन। कि अब यहाँ पढिरहेछ अनि उतातिर फेरि अर्कै काम पनि भइरहेछ त्यस्तो हो भा कि मल्टी ट्यालेन्टेड भन्छ त्यसलाई एकै पटकमा एउटा भन्दा धेरै काम गर्न सक्ने मान्छे जस्तै यहाँ पढ्न पनि सकेछ हो त्यही बेला उता साइडमा गेम पनि खेल्न सकेछ मल्टी ट्यालेन्टेड भन्छ त्यसलाई के छ त्यस्तो मल्टी ट्यालेन्टेड हामी हजुर इक्वल एक्जिम भन्ने नि अथवा फ्रम स्टेटमेन्ट 1 इक्वल एक्जिम भन्ने नि हुन्छ अथवा फ्रम स्टेटमेन्ट 1 भन्ने नि हुन्छ है। ल अब यहाँ सब्स्टिट्युसन चाहिँ अलि भएन त्यो त भ्यालु सब्स्टिट्युट गरे होइन कि हामीले कम्पेयर गरे हो नि त यो भनेको यसको हाफ हो यो पनि यसको हाफ हो त्यो भएर इक्वल भनेको छौँ हामीले त्यही कि फ्रम स्टेटमेन्ट 1 भन्ने केही पनि भन्न आएन भने नत्र भए अब एक्ज्याक्ट रिजन भनेको चाहिँ इक्वल एक्जिम भन्छ हामी यस्तो खालकोलाई है। ल अब यो अनिश थापा भन्ने मान्छे के गरेर बसिरहेछ अनिश आरु दियो। ल अब यहाँ हाम्रो यो ट्रायंगल बढी भयो भने जस्तो लाग्थ्यो होइन BOD चाहिँ अलिक बढी भएको छ क्या म घटाइदिन्छु होला है यो म्युजिक क्लासमा गरे भए हुन्थ्यो नि यस्तो त अलि यो हाम्रो म्युजिक क्लास हो र त्यही त नि यसरी यो बिटबक्स होइन यो ट्यालेन्ट चाहिँ राम्रो ट्यालेन्ट हो के थाहा पछि अब यही ट्यालेन्टबाट अगाडि बढ्ने पो हो कि होइन तर अलिक ठाउँ चाहिँ गलत हुँदैन कि होइन राम्रै पनि हुन्छ नि होइन राम्रै नाम पनि कमाउन सक्छ त्यो चाहिँ हो तर अलि यो ठाउँ चाहिँ गलत भयो क्या यसलाई सबट्र्याक्सन एक्जिम भन्नेलाई है यसलाई के भन्ने रे यसलाई सबट्र्याक्सन एक्जिम घटाउने काम भएको छ नि त अनि त्यसपछि गएर अब घटायो भने के हुन्छ अरे अब BDC मा BOD लाई घटाइदियो भने के हुन्छ प्रुफ स्टेटमेन्ट आउँछ सर अब हो र भनेपछि ट्रायंगल BOC इज इक्वल टु क्वाड्रिलेटरल ADOE ल कति राम्रो ल भनेपछि अब अनसिन थियोरमहरु चाहिँ यसो अलिअलि भनि पनि हेर्न सकिने भयो कि के छ ल यसमा केही सोध्नु छ नि भनौं त्यही त के यसमा सोध्नु छ केही हजुर त्यो DC मिडियन अन्त कसरी थाहा भयो कि D त मिड पोइन्ट भनेर देखाइन नि त D भनेको त्यहाँ छैन र यहाँ हेरौँ त एकचोटी 2 medians BE and CD भनेर क्वेशनले दिएछ होला हैन र 2 medians BE and CD भनेको BE पनि मिडियन हो CD पनि मिडियन हो भन्न खोजेको हो है ल यो क्यामेरा चाहिँ भोलिबाट अलि अफ गर्ने काम चाहिँ बन्द गरौँ है
यो धेरैजनाको यो अफ देखिरहेछ सबैजनालाई अफ गर्नुपर्ने कारण थिएन होला है ल यो बाहेक अरू कुनै छ भने हेरौँ के अरे अब के सोध्नु छ अरू केही कुराहरू ल अब कति लगभग हामीसँग अब 1 मिनट 36 सेकेन्ड जति रहेछ अघि हाम्रो एउटा महान कलाकार जुन बिटबक्स गरिरहेको थियो ल अब सुनौँ न त के भएर अब यो 1 मिनटमा हामीले खासै कुनै क्वेसन पनि भ्याइँदैन ल यस्तो लास्टमा इन्टरटेन भएर उ गरौँ ल मैले हो र आसिन ल यो आश्विन हुनसक्छ है एकदम आश्विन नै हुनसक्छ यो मान्छे यति प्रतिभाशाली मान्छे ल त ल हो त कति राम्रो लाग्यो न गर्न गर आसिन ल सुनौँ न उयो भने जात बोलिदिनु है बोल्दै गर्दाखेरि त्यो त कौशलले भने हो नि त कहाँ हामीले भने हो त नि अरूले त भने होइन एकजना गरी सबैलाई पोखिदिने ए अँ त नि त्यो त अलि भएन नि त ल एउटा त जाओस् न के भएर के सर हजुर के भन्नुभयो ल लास्टमा त के भन्नुभयो पो भन्छ अब बिटबक्स एउटा जाओस् भनेको ए हो त ल थ्याङ्क यू ल अब मैले यसलाई इन्ड गरिदिन्छु है त है ठिक छ ल एउटा राम्रो बिटबक्स सुन्न पाइयो है ओके ल बाई एभ्रिबडी